काभ्रे प्लान्चोक जिल्लाका 21 वर्षीय एक युवकको बर्ड फ्लूबाट मृत्यु भएको छ। गत चैत्र 10 गते ज्वरो र खोकीको लक्षणसहित शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भर्ना भएका उनको चैत्र 15 गते मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मृतकलाई इन्फ्लुएन्जा रोगको संक्रमण भएको आशंकामा त्यसको यकिन गर्न नमुना परीक्षणका निम्ति जापान पठाइएको र त्यसको परिणाम यही वैशाख 17 गते प्राप्त भएको जनाउँदै उनको निधन बर्ड फ्लूबाट भएको पुष्टि भएको जानकारी दिएको हो। मन्त्रालयले विश्व स्वास्थ्य संगठनको प्रावधान अनुसार सो सम्बन्धमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय काठमाडौँ स्थित विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्य तथा नेपाल देशीय कार्य लगायत निकायसँग सहकार्य थालेको बताइएको छ। स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीले पहिलो पटक यस रोगबाट नेपालीको मृत्यु भएको बताउनुभयो। मन्त्रालयले उक्त रोगको संक्रमण फैलिन नदिन निगरानी बढाउनुको साथै त्यसको विस्तृत अध्ययन थालिसकेको स्पष्ट गरेको छ। एकदम हुनुपर्ने हुन्छ। H1N1 भन्नलाई पनि पुग्नुपर्ने